नमस्कार। कार्यक्रम इकोनोमी 360 मा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। भनिन्छ नेपाल कृषि प्रधान देश हो, तर वास्तवमा यो भनाइ अब पुस्तकमा मात्र सीमित हुन थालेको छ। पछिल्ला केही दशक अगाडिसम्म नेपालले ठूलो परिमाणमा कृषि उत्पादन विदेश निर्यात गर्ने गरेको थियो, तर पछिल्लो समय चामल मात्र 10 टन वर्षेनी नेपालले आयात गर्दै आएको छ। कृषि क्षेत्रले देशका करिब 65% नागरिकलाई पूर्णतः वा आंशिक रोजगारी दिएको छ र देशको कुल गार्हस्थ उत्पादनमा करिब 30% कृषि क्षेत्रको नै योगदान छ। तर यस क्षेत्रको विकास अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। केही दिन अघि सरकारले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरेको छ र यस कार्यक्रममा हामी बजेटलाई विभिन्न कोणबाट समीक्षा गर्दै आएका छौं। आजको छलफलमा हामी कृषिमा केन्द्रित रहेर बजेटलाई समीक्षा गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ कृषि अर्थशास्त्री डाक्टर देवेन्द्र गौचन, त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य हेमराज ढकाल, उहाँ उद्योगी पनि हुनुहुन्छ, र त्यस्तै कृषि ज्ञान केन्द्रका प्रमुख हुनुहुन्छ निर्मल गदालज्यू। म सबभन्दा पहिले डाक्टर देवेन्द्रसँग आउन चाहन्छु। सरकारको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई खुबै प्राथमिकतामा राख्ने भनिएको थियो। बजेट पनि आइसकेको छ। यसपालिको बजेटमा सरकारले जुन नीति र कार्यक्रममा जुन प्रतिबद्धताहरू प्रस्तुत गरेको थियो, यसलाई कतिको समेटेको जस्तो लागेको छ हजुरलाई? अब यो कृषिको ओभरअल अहिलेको बजेट हेर्दाखेरि केही कुराहरू राम्रो आएको देखिन्छ र अवस्था भनेको असामान्य अवस्था, यो कोभिड-19 ले ल्याएको यो महामारी र सङ्कटलाई एड्रेस गर्नलाई जुन फोकस रूपमा राहत र रोजगारीको रूपमा आउनु पर्थ्यो त्यो रूपमा आएको देखिएन र ओभरअल केही कुराहरू राम्रा पनि आएका छन्, जस्तो कृषिमा जस्तो कृषिको खास गरेर बजार व्यवस्थापन गर्ने, हैन, खाद्य भण्डारहरू विकास गर्ने, भूमि ब्याङ्कको कुराहरू र केही राम्रो आएको छ, हैन। तर स्पेसली चाहिँ राहत र रोजगारी अहिलेको असामान्य अवस्थालाई एड्रेस गर्नलाई त्यो बजेट चाहिँ सफिसियन्ट छैन र त्यसले चाहिँ एकीकृत रूपमा वान विन्डो रूपमा पोलिसीको रूपमा आएको देखिएन मलाई लाग्छ। किनकि भूमि ब्याङ्कको कुरो गरिएको छ, बजार व्यवस्थापनको कुरो गरिएको छ, तर अहिले त किसानलाई तत्काल राहत चाहिएको जस्तो थियो, किनकि लामो समयदेखि यो कोरोनाले गर्दा र लकडाउनले गर्दा के हरेक कुरा ठप्प परेको भएको छ। मलाई सोध्नु भएन, खास गरेर यो भने अहिले हाम्रो बहुसंख्यक साना र सीमान्त कृषकहरू छन्, हैन। उनीहरूको लागि एड्रेस गर्ने खास गरी यो अहिलेको अवस्था भनेको सप्लाई चेन डिस्टर्ब छ। किसानहरूले आफ्नो उत्पादनहरू, कृषि उपजहरू बिक्री गर्ने नसकेको अवस्था छ, हैन। त्यसलाई एड्रेस गर्ने र खास गरेर धेरै कृषि श्रमिकहरू भोकमरीमा व्याप्त छन्, हैन। त्यसलाई एड्रेस बजेट र कार्यक्रमहरू खास रूपमा आएन भन्ने हो। म हेमराजजीका आउन चाहन्छु। हेमराजजी, तपाईँ निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासंघको खास गरी कृषि उद्यम केन्द्रको सहसभापति पनि हुनुहुन्छ। म यो कृषिलाई जहिले पनि आयमूलक, मर्यादित अनि उत्पादनशील पेसाको रूपमा विकास गर्ने भनिँदै आएको छ। यसपालिको बजेटमा पनि यही लक्ष्य राखिएको छ, तर अझैसम्म हामी हेर्छौँ कि कृषि वास्तवमा मर्यादित पेसा अझै पनि बन्न सकिरहेको छैन। कारण चाहिँ के होला? त्यही हो, सरकारले पहिला पनि अब कृषिलाई प्राथमिकता दिने, कृषिमा 65% मान्छे इन्भल्भ भएका छन्, 27% ल्यान्ड युज भएको छ, यो हाम्रो पहिलो प्राथमिकता भने तापनि बजेट ल्याउँदाखेरि त्यसरी फोकस गरेर लिएको अवस्था थिएन। हामी कृषि उद्यम केन्द्रबाट विभिन्न सल्लाह बजेट ल्याउनुभन्दा अगाडि हाम्रा सुझावहरू त्यसमा आफै पनि गएको थिएँ। राष्ट्रिय योजना आयोगदेखि कृषि मन्त्रालयमा इभन कृषि मन्त्रीज्यूलाई पावर पोइन्ट प्रेजेन्टेसन पनि गरेर देखाएको थियौँ, अर्थ मन्त्रालयमा पनि पुर्याएको थियौँ। अब लास्ट इयरहरू भन्दा यसपालि केही फरक, अघि डाक्टर साहबले पनि भन्नुभयो, केही फरक चाहिँ देखिन्छ। यसमा अलिकति बजेट पनि बढाएको छ। यो 41 अर्ब सायद बनाइएको छ बजेट। खाद्य भण्डारका कुरा गरिएको छ। अरू माध्यमबाट अरू बजेट पनि दिएको छ। डाइरेक्ट बजेट
भएर तपाईँको स्थानीय निकायहरूलाई सबै स्थानीय निकायहरूलाई कृषि बजेट दिएको छ। कोल्ड स्टोरेजको कुरा गरिएको छ। तपाईँको ब्याङ्कहरूले सब्सिडी लोन चाहिँ तपाईँको विकास ब्याङ्कले हरेक ब्रान्चले 5 जनालाई र कमर्सियल ब्याङ्कले 10 जनालाई भनेर भनिएको छ। र तपाईँको प्राविधिकहरू पनि सबै स्थानीय निकायमा एउटा लाइफ स्टकको एउटा कृषिको 2 जना मिनिमम पनि प्राविधिक पुर्याउने भनेर छ। यी कुराहरू सकारात्मक छन्। ओभरअलमा अलिकति कृषि क्रान्ति भनिन्थ्यो, त्यो अब क्रान्ति नै त नभनौँ, एउटा त्यसको फाउन्डेसन तयार गर्ने खालको बजेट चाहिँ भएको छ। अब तर अब यो कोरोना पनि छ, अरू बेला पनि सरकारले बजेट ल्याए अनुसार हामीसँग कृषि मन्त्रालय या कृषिसँग सम्बन्धित निकायहरूसँग त्यो संरचना, त्यो विल पावर चाहिँ देखिँदैन। त्यो पनि साथमै यो कृषिलाई कसरी परिचालन गर्ने, हाम्रा कर्मचारी संयन्त्रहरूलाई कसरी त्यो किसानसम्म पुर्याउने, कसरी रिजल्ट ओरिएन्टेड गर्ने, ती संरचना प्याकेज पनि बजेटले ल्याएको भएदेखि राम्रो हुन्थ्यो होला। त्यो ल्याएको देखिँदैन। अर्को कुरा, हामीले कृषि लगायत अरू उद्योगहरूको पनि कुरा गरिएको थियो। र कृषिकै कुरा गर्नुपर्दा एउटा स्टिमुलस प्याकेज ल्याउनुपर्छ भनेर भनिएको थियो हामीले। तत्कालै अहिले डाक्टर साहबले भने जस्तै तत्कालै मजदुरहरूलाई या किसानहरूलाई राहत पुगोस्, सबै घरमा हात भर बसेको अवस्थामा राहत पुगोस्, उहाँहरूले कृषिका वातावरणहरूलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहोस् भन्ने हिसाबमा डिटेलली हामीले फिगरै तोकेर दिएका थियौँ। त्यो चाहिँ हुन सकेको अवस्था देखिँदैन सर। म निर्मलजीका आउन चाहन्छु। निर्मलजी, जस्तै कृषिलाई मुख्य रोजगारीको रूपमा विस्तार गर्ने भनिएको छ बजेटको कुरा गर्दा, त्यसपछि कृषिमा रूपान्तरणको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिने पनि भनिएको छ। अर्कातर्फ हामीहरूले पनि कुल बजेटमा 41 अर्ब विनियोजन गरिएको छ कृषि क्षेत्रलाई। के यो सरकारले जुन सोचेको कुरा छ, सरकारले जुन लक्ष्य राखेको छ, त्यो लक्ष्य प्राप्तिको लागि यो 41 अर्ब पर्याप्त हो त? यसलाई कसरी बुझौँ भनेदेखि हरेक बजेटको या कार्यक्रमहरूको केही बलियो र केही कमजोर पक्षहरू हुन्छ। यसपालिको बजेट विशिष्ट परिस्थितिमा आएको छ, अहिले चाहिँ कोरोनाको महामारीको बिच। र एउटा साधारण हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो भनेदेखि अलिकति प्रभावित कृषकहरूलाई केही राहतहरू चाहिँ आउँछ कि भन्ने खालको चाहिँ एटलिस्ट हामी कृषिमा काम गर्ने कृषि विज्ञको हैसियतले त्यो एक्सपेक्टेसन चाहिँ भएको हो यो बजेटमा। यद्यपि त्यो लाइन किन एउटा र अर्को चाहिँ यो बजेटका केही राम्रा पक्षहरूमा जस्तो कि मलाई लाग्छ बुदा नम्बर 82 जस्तो लाग्छ, यहाँ चाहिँ हाम्रो कार्यक्रम चाहिँ पूर्णतया उत्पादनमा फोकस हुने र सरकारले मलखाद, बिउ बिजन, विषादी, मेसिनरी औजार यी कुराहरू चाहिँ सुनिश्चित गर्ने भनेर जुन किटेर आएको छ, यो वास्तवमा कृषिलाई चाहिने आधारभूत कुराहरू, कृषिको उत्पादकत्व र उत्पादन बढाउने आधारभूत कुराहरू सरकारले चाहिँ यी चाहिँ मलखाद, बिउ बिजन र मेसिनरी औजारहरू र यो चाहिँ कृषि ऋण हामी सुनिश्चित गर्छौँ सम्पूर्ण किसानको लागि भनेर जुन चाहिँ एउटा कमिटमेन्ट आएको छ, त्यो मेरो विचारमा अत्यन्त सकारात्मक छ। र यसले चाहिँ यदि हामीले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि यो एउटा चाहिँ निकै राम्रो पक्ष चाहिँ बजेटको। र अर्को चाहिँ के छ हजुरको भनेदेखि जस्तो बजेटको साइजको सन्दर्भमा यसमा चाहिँ कृषिविदहरूको सबैजनाको एउटा एकै स्वर के छ भनेदेखि बजेटको साइज चाहिँ अहिलेको विशिष्ट परिस्थितिमा र विशिष्ट अवसरलाई हामीले चाहिँ यो जुन अपर्च्युनिटी छ कोरोनाको, त्यसलाई चाहिँ उपयोग गर्ने ट्र्याकमा चाहिँ कता कता त्यो बजेटको साइज अपुग हुने र केही कार्यक्रमगत रूपमा पनि अहिलेको कोरोना पछिको जुन कृषिको हामीले चाहिँ कृषिको भविष्यमा हामीले जुन चाहिँ समस्या पनि देखेका छौँ र चुनौती पनि देखेका छौँ, खास गरी पोस्ट चाहिँ पेन्डेमिक सिचुएसनमा कृषिमा को सन्दर्भमा त्यो चुनौतीलाई सामना गर्ने र त्यो हामीलाई प्राप्त अवसरहरू उपयोग गर्ने गरी चाहिँ बजेट नआएको कि भन्ने मेरो व्यक्तिगत अवधारणा छ। म देवेन्द्रजीसँग आउन चाहन्छु। हजुर, एकातर्फ हामी कृषिलाई उत्पादनशील पेसाको रूपमा अगाडि बढाउने भनेर भनिरहेछौँ, अर्कोतर्फ कृषि क्षेत्रकै कुरा गर्दाखेरि यसपालि मलमा चाहिँ 5% कर पाइएको छ, बिउ बिजनमा पनि 10% देखि 15% पारिएको छ, त्यस्तै डिजल मटेरियल र भन्सारको भन्सार शुल्क बढाइएको छ। अब एकातर्फ हामी चाहिँ कृषिलाई अगाडि बढाउने भन्छौँ, आधुनिकीकरण, व्यावसायीकरण, बजारीकरण विभिन्न किसिमका नाम दिन्छौँ, र अर्कातर्फ कृषिको लागि जुन एकदमै महत्त्वपूर्ण कुराहरू छ त्यहाँ चाहिँ हामी कर बढाउँदै लगेका छौँ। यसले के असर पार्ला त?
अब वास्तवमा के छ भने कृषिलाई रूपान्तरण गर्ने हो भने अब हाम्रो देशको परिस्थिति अनुसार नेपालमै उत्पादन हुने कृषि उपजलाई हैन हामी आत्मनिर्भर हुनलाई अब आयातित वस्तुमा कर लगाएर बढी कर लगाएर देशलाई आत्मनिर्भर बनाउन सकिन्छ किनभने हामी कम्पिट गर्न सक्छौँ बाहिरको विदेशी प्रडक्टसँग भन्ने हो। त्यसमा अहिलेको बजेट भाषणमा केही रूपमा अब आयातितमा जस्तो कृषि सेवा शुल्कमा 5% र 9-10% को कुराहरू आएको छ हैन। अब तेस्रो मूल्य 10% पनि भनिएको छ। र यो अर्को कुरा चाहिँ इनपुटमा चाहिँ हामीले कर कम हुनुपर्ने इम्पोर्ट ट्याक्स हैन, किनभने कृषि सामग्री आफ्नै देशमा उत्पादन नहुने कृषि सामग्रीमा कर भयो भने कर लाग्यो भने कस्ट अफ प्रोडक्सन बढ्छ र त्यसले गर्दा उत्पादनमा असर पर्छ हैन, त्यसले कम्पिट गर्न सक्दैन भन्ने हो। त्यसकारण अब फर्टिलाइजरमा अब खासै मैले बुझेको चाहिँ यो फर्टिलाइजर कर लगाइयो भन्ने छ हैन, तर त्यो चाहिँ मूल्यमा बिक्री गर्ने मूल्यमा त्यो चाहिँ कर लाग्दैन भन्ने कुरा छ। किनभने त्यो खास गरी युरियामा विशेष किसिमले नन एग्रिकल्चरमा युज हुने इन्डस्ट्रियल युजमा हुने युरियामा कर लगाएको भन्ने छ हैन, त्यो चाहिँ क्लियर छैन। तर बुझ्नुपर्ने के हो भने इनपुटमा चाहिँ जुन देशमा कृषि उत्पादनको लागि नहुने इनपुट जुन इम्पोर्ट गरिन्छ त्यो इनपुट चाहिँ त्यसको कर चाहिँ कम हुन्छ र आउटपुटमा पनि हामीले नेपालमा आफै उत्पादन हुने कृषि उपजमा चाहिँ त्यसमा करको दायरा इम्पोर्ट ट्याक्स चाहिँ बढाइदियो भने हामी चाहिँ कम्पिट गर्न सक्छौँ भन्ने हो। तर केहीमा बढाएको पनि छ, जस्तो अहिलेको बजेट भाषणमा केही कृषि उपजमा बाहिरबाट आउने विदेशबाट आउने वस्तुमा कर बढाइएको छ। त्यसकारण अब हामीले यसमा स्पष्टता अझै के भने धेरै यो सबै इनपुटमा त कर लागेको छैन। अब यो पेट्रोलियम पदार्थको चाहिँ अब कम लाग्नुपर्ने हो किनभने यसले चाहिँ प्रोडक्सन र ह्यान्डलिङ मार्केटिङमा असर गर्छ भन्ने हो। तर अब मैले बुझेको के भने पेट्रोलियममा कर लगाइएन भने फेरि यो चाहिँ इन्डियामा जान्छ, किनभने यो इन्डियाको पेट्रोलियम प्रडक्ट भन्दा नेपालको चिपर हुने भएको हुनाले इन्डिया जाने नेपालमा युज नहुने भन्ने किसिमले त्यो लगाइएको भन्ने छ हैन। अब यसमा चाहिँ अब विस्तृत रूपमा अझै पनि बजेटको कार्यान्वयनमा कसरी जान्छ त्यसमा भर पर्छ। म हेमराजीका हुन चाहन्छु। हेमराजी, यसपालिको बजेटको कुरा गर्दाखेरि धेरै मान्छेले यसलाई गम्भीरताका साथ हेरिरहेका थिए, कारण परिस्थिति बिल्कुलै फरक थियो र सरकारले पनि अहिले के भन्दैछ जस्तै ठुलो सङ्ख्यामा विदेशबाट वैदेशिक रोजगारबाट मानिसहरू फर्किएका छन्, नेपालीहरू फर्किएका छन्, खाडी मुल्कबाट फर्किँदैछन्, इन्डियाबाट के अरे भारतबाट फर्किँदैछन् र उनीहरूलाई चाहिँ कृषि क्षेत्रमा परिचालन गर्ने भनेर सरकारले एउटा योजना बनाएको देखिएको छ। अहिलेको अवस्थामा यो कतिको सम्भव छ? सरकारले भन्न त भन्यो, तर सरकारसँग भएको योजना चाहिँ के सम्भव त छ पनि? हजुर, यसमा निजी क्षेत्रले चाहिँ कुन कुन ठाउँमा आफ्नो भूमिका निर्वाह गर्ला जस्तो देखिन्छ? र सम्भव छ, गर्न आवश्यक पनि थियो। हाम्रो अब कृषिमा सबै 77 जिल्लामा विभिन्न टोकोबाफे भएकाले बायोडाइभर्सिटी अलग अलग भएकाले धेरै क्यास क्रपहरू उत्पादन हुने एक्सपोर्ट हुने सम्भावना बोकेका, जस्तै चिया, कफी, अलैँचीहरू जस्ता यासागुन प्रोडक्टहरू, हाई भेल्यु एग्रिकल्चर प्रोडक्टहरू धेरै छन्। अब हामीले अहिले रोजगार वैदेशिक रोजगारमा जाने मलेसिया, अरब, जापान, कोरिया, इभन युरोपमा पनि धेरै नेपाली दाजुभाइहरू चाहिँ कृषि व्यवसायमा लाग्या या कृषि पेसामा लागेको क्यारियरमा लागेको मान्छेहरू हुनुहुन्छ। र मैले बुझे अनुसार पनि धेरै अब नेपालमै फेरेर आउने, यस्तो अवस्थामा बस्न नसक्ने, बसे तापनि जागिर पनि जाने भएकाले आउने तयार भएर बसेका छन्। अब उहाँहरू आउँदाखेरि तपाईँको लगानी, प्रविधि र सिप सबै पनि आउने कुरा हुन्छ, त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। सरकारले केही कुराहरू व्यवस्थापनको लागि गरेको पनि छ, जस्तै अहिले सुरुवाती टाइमको लागि कृषि लोनलाई 2%मा सुरुवात बजेटमा इनिसियल फन्डको लागि 2%मा लोन दिने पनि भनिएको छ। अघि मैले भने जस्तै हरेक ब्रान्चबाट यति नम्बरमा सब्सिडिज लोन दिने भनिएको छ। अनि सरकारले अब कार्यान्वयनको पक्ष कस्तो हुन्छ नभएदेखि बजार व्यवस्थापन र लोकल लेभलमै कृषिलाई एक्टिभिटिज गर्ने र कृषि प्रबन्धन केन्द्रहरूलाई पनि विस्तार गर्दै लाने भनिएको छ। इभन हामीले पनि उद्योग वाणिज्य महासङ्घले 1 नम्बरमा त्यहाँ वृन्दावनमा तपाईँको नगरपालिकाबाट 8 बिघा जग्गा लिएर कृषि प्रबन्धन केन्द्र तथा एक्सपोर्ट हब
भनेर सरकारसँग मिलेर खोल्दैछौँ। त्यस्ता हबहरू बनाउँदै जाने, अनुसन्धान केन्द्रहरू बनाउँदै जाने, त्यसमा सबै त्यो हब भनेको चाहिँ तपाईँको अनुसन्धान हुने भयो, मार्केटको इन्फर्मेसन भयो, ट्रेनिङहरू हुने भयो, अक्सन हुने भयो तपाईँको, अनि एक्सपोर्टको लागि इन्फर्मेसन हुने भयो, बिउ बिजन सबै एउटा वान डोर स्टप भने जस्तो कृषिलाई चाहिने हुन्छ होइन। ती केन्द्रहरूलाई विस्तार गर्नलाई पनि केही कुराहरू बजेटमा आएका छन्। तर अब यतिले मात्रै चाहिँ अब हामीले जुन 10-15 लाखलाई नै अब उत्पादनमा र कृषिमा लगाउने भनिया छौँ त्यो काफी पर्याप्त छ जस्तो लाग्दैन। अब यो निर्मल सरले भने जस्तै अहिले अब प्रतिकूल अवस्थामा बजेटको पनि कुरा होला। अब राजस्व पनि अहिले उठेको अवस्था छैन, उल्टै निजी क्षेत्रले स्टिमुलस प्याकेज चाहिन्छ, हामी थला परेका छौँ, हामी अब अगाडि बढ्न सक्दैनौँ भनेको अवस्था छ होइन। त्यसमा सरकारलाई पनि गाह्रो त छ। गाह्रो हुँदै पनि पर्यटन कृषिमा अलिकति सरकारले यसपाल अब यो क्षेत्र धेरै असर परेको क्षेत्र हो, रोजगारी पनि सिर्जना गर्न सक्ने क्षेत्र हो। यसमा इभन उत्पादन गर्ने वस्तुलाई पनि कच्चा पदार्थलाई एक त कम भएर भन्सार लगाएर गर्न खोजेको देखिन्छ। अघि तपाईँले अब डाक्टर साहबलाई, देवेन्द्र डाक्टर साहबलाई कुरा उठाउनु भएको थियो, त्यसमा पनि म अलिकति जोड्न खोजेँ। यो जस्तै हाम्रो पनि 22 वटा चाहिँ तपाईँको वस्तुगत एसोसिएसन कृषिसँग जोडिएका छन्। त्यो मैदा पिठो मैदाहरूको सङ्गठन पनि छ। त्यहाँ पनि अब तपाईँको गहुँबाट उत्पादन हुने सिरियलहरू धेरै छन्। अब 81 तपाईँको कृषि विकास कर भनेर तपाईँको 5% बाट 10% कति पुर्याइदिएको अवस्थामा छ होइन। त्यो हुँदा चाहिँ अब त्यो उद्योग खोलिया छ, त्यत्रो लगानी भएको छ, अब त्यो उद्योग त भोलि त यहाँ उत्पादन गरेको प्रोडक्ट त तपाईँको इम्पोर्टसँग कम्पिट गर्न सक्दैन। त्यसैले हामीले बरु कृषि गहुँ मकैहरूलाई कोरिडोर डेभलप गरेर त्यसमा पहिला अभियान चलाउनु पर्यो, प्रोडक्सन बढाउनु पर्यो। बढाइसकेपछि त्यसमा त हाम्रो पनि लबी नै छ। बढाइसकेपछि इम्पोर्ट गर्ने होइन, आफ्नै उत्पादनलाई सक्षमता वृद्धि गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो ट्याक्सहरू लगाउनु पर्ने। यस्तै कुराहरू काहीँ न काहीँ ट्रेनिङ नमुलेका कुराहरू छन्। राज्यले अब कृषिलाई रोजगार बढाउने, कृषि उत्पादन बढाउने के राम्रा कुराहरू पनि गरेका छन्। अब यो तपाईँको फिनिस प्रोडक्टलाई पनि डिस्करेज गर्नलाई अन्तःशुल्कदेखि कृषि ट्याक्सहरू लगाएको छ, तर ट्रेनिङ नमिलिरहेको अवस्था जस्तो देखिन्छ। यसमा अझै थोरै मैले बिचमा जोडेँ। अब एकतर्फ हामी कृषिलाई बजारीकरणको कुरो गर्दैछौँ र अब तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ, त्यस हिसाबले मैले यो प्रश्न गर्दैछु। जस्तै अहिले नै हामीले हेऱ्यो भने तरकारी फाल्ने अवस्था छ। काठमाडौँमै तरकारी हामी हेर्छौँ, न किसानले मूल्य पाएको छ न उपभोक्ताले सस्तोमा पाएको छ। तर निकै तरकारी फलफुल चाहिँ फालिँदैछ, पुरिँदैछ। यसमा पनि त निजी क्षेत्रले अलिकति गर्न सक्थ्यो नि कि सारा कुरा हामी सरकारमाथि नै छोडिदिने होइन। हामीले गरे पनि छौँ। हाम्रा सबै जिल्लामा नगरमा जिल्ला उद्योग सङ्घ, नगर उद्योग सङ्घहरू छन्। त्यहाँ हामीले अफिस खोलेका छौँ, विभिन्न प्रोग्राम गरेका छौँ। त्यहाँको प्रशासनसँग हामी दिनै जस्तो डेलिगेट र हाम्रा समस्याहरू बताइरहेछौँ र कति ठाउँमा पास नभएर बिचमा रोकेर सडेर जाने अवस्थामा हामीले मध्यस्थता गरेर छुटाएका पनि छौँ। तर अहिलेको यो लकडाउनको परिवेशमा के छ भने एउटा निकायले खोल्ने भन्छ, सरकारले एउटा डिसिजन गर्छ, त्यो बजारमा चाहिँ अर्को अवस्था छ। त्यसै पनि हाम्रो अलिक विकट मुलुक भएको नाताले इन्फ्रास्ट्रक्चर, रोडको इन्फ्रास्ट्रक्चर धेरै कमजोर छ। तर निजी क्षेत्रले पनि खासै प्रयास गरेको चाहिँ त्यति देखिएन। होइन, त्यस्तो लाग्छ होला। हामी त यो लकडाउन भरि सिंहदरबारमै घुमिरहेछौँ भने हरेक वस्तुगतका जिल्लाका साथीहरू लिएर सरकारले चाहिँ त्यति झासरले भने जस्तो अनि सरकारले चाहिँ त्यति हाम्रो निजी क्षेत्रको कुराहरू जति सुन्नुपर्ने, जति इकोनोमी चलायमान गर्नलाई जति सिरियसली लिनुपर्ने त्यो चाहिँ लिएको जस्तो हामीलाई पनि लागेको छैन। तर हाम्रो प्रयास त हामीले उद्योग वाणिज्य महासङ्घ खोलेर दिनै पछि अवस्था छ। म निर्मलजीका आउन चाहन्छु। अब एकातर्फ आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण, यी जुन शब्दहरूको हामी शब्दहरू राखिएको छ, तर वास्तविकता के छ भने अहिले पनि हामी आकाशे खेतीको भरमा छौँ। तर भने बिउ बिजन हामी ल्याइरहेको छौँ, कुनैमा घोगा लाग्दैन, कुनैमा के हुँदैन। त्यस्तो अवस्थामा
यो जुन सरकारले यति ठुलो लक्ष्य राखेको छ यो पूरा होला जस्तो लाग्छ त? यस्तो छ, जस्तो बजेटको साइजको कुरा गर्दा यहाँलाई एउटा जानकारी के गरौँ भनेदेखि पछिल्लो समयमा रेड बुकमा पब्लिस हुँदाखेरि बजेटको साइज चाहिँ 39 अरब 40 करोड 20 लाख मात्रै हो भन्ने सुन्नमा आछ अहिले। त्यो पहिला हामीले 41 अरबको कुरा 41 अर्ब 40 करोड भनेको थियो हामीले हो, अहिले त्यसबाट पनि घटेर रियल रेड बुकमा चाहिँ अझ बजेट चाहिँ घटेर आएको चाहिँ 39 अर्ब। हजुर हजुर, जस्तो हामीका के छ भने अलिकति शब्दमा कता कता हामीमा क्लियरिटी छैन कि जस्तो देखिन्छ। जस्तो हामी यो शब्द इन्टरचेन्जेबली युज गर्छौँ, कमर्सियलाइजेसन, व्यवसायीकरण, यान्त्रिकरण, यस्ता शब्दहरू। वास्तवमा हामीले खोजेको चाहिँ दिगो आधुनिकीकरण हो, त्यसैभित्र अरू शब्दहरू पनि पर्दछन्। र अब अलिकति मैले अघि यहाँलाई भनेको थिएँ बजेटको विकनेसको रूपमा जुन एउटा विशिष्ट परिस्थिति छ हाम्रो, र कृषिलाई चाहिँ मैले कृषिमा चाहिँ अपर्च्युनिटी छ भन्ने मेरो चाहिँ बुझाइ छ। किनभनेदेखि करिब तेस्रो मुलुकबाट हामीका 6 लाख मान्छेहरू चाहिँ आउने चाहिँ हाम्रो पछिल्लो चाहिँ आकलन गरिएको छ। त्यस्तै गरेर नेपालभित्रै हाम्रो आन्तरिक श्रम चाहिँ करिब 15 देखि 20 लाख रुपियाँ नेक्स्ट इयर थपिँदैछ। र त्यस्तै भारतबाट 5 लाखको हाराहारी गर्दा करिब 26 लाख मानिसहरू चाहिँ अबको हाम्रो चाहिँ श्रम बजारमा आउँदै हुनुहुन्छ। र त्यो श्रम बजारमा आउने हाम्रो जुन त्यो श्रमिकहरू हुन्छ त्यसलाई चाहिँ हामीले अहिले कृषिमा, जस्तो कृषिको अहिलेको अवस्था रिभ्यू गर्दा कस्तो छ भनेदेखि करिब 65% किसानहरू चाहिँ कृषिलाई मुख्य पेसा पनि बनाउन नसकेको र कृषि छाड्न पनि नसकेको त्यो ठुलो हिस्सा चाहिँ अहिले त्यो ढङ्गले बाँचेको छ। र त्यो वर्ग चाहिँ वास्तवमा गरिबीको चाहिँ चक्रमा छ अहिले। र निर्वाहमुखी गर्दैछन्, निर्वाहमुखी, अझ त्यसलाई निर्वाहमुखी पनि नभनौँ, निर्वाहमुखी होइन कि त्यो सीमान्तकृत हुँदैछ, त्यो चाहिँ अनुत्पादक बन्दैछ त्यो। र त्यो एकदमै छिटो अगाडि बढिरहेछ। र पछिल्लो समय जुन हाम्रो यो गल्फ कन्ट्रीहरूमा र भारतमा श्रमिकहरू हुनुहुन्छ उहाँ त्यो वर्गमा पर्नुहुन्छ। 65% जो चाहिँ कृषिमा न पूर्ण रूपमा लाग्न सकेका छ न कृषि छोड्न सक्छ। अब हामीसँग स्पष्ट के थियो भने त्यो सेक्टरलाई चाहिँ हामीले कमर्सियलाइज गर्न सक्थ्यौँ। र त्यो सेक्टरमा हामीले चाहिँ त्यो उसको कार्यक्रम आएन। र पक्ष भनेको चाहिँ हामीसँग करिब 10,30,000 हेक्टर जमिन चाहिँ खेती योग्य छ, तर खेती भइरहेको छैन। त्यो सार्वजनिक पनि छ, त्यो निजी पनि छ। त्यसमा हामीले चाहिँ त्यो बाँझो जमिनलाई कल्टिभेट गर्न सक्ने गरी हामी करिब 10-11 लाख परिवार मतलब श्रमलाई त हामी त्यो बाँझो जमिन सक्थ्यौँ। यो एउटा अवसर थियो। र अहिले हामीले यो बाँझो जमिन र हाम्रो जुन सीमान्तकृत अवस्थामा रहेको 65% को जुन कृषि छ त्यसलाई चाहिँ अहिले हामीले प्राप्त श्रम चाहिँ हामीले त्यता चाहिँ उपयोग गर्न सकेको भए कृषिको उत्पादन चाहिँ बढ्ने थियो। अब कृषिको उत्पादन बढेपछि के हुन्छ भनेदेखि कृषि क्षेत्रको उत्पादन बढ्दाखेरि गैर कृषि क्षेत्र, कृषिजन्य उद्योगहरू, सेवा क्षेत्रको चाहिँ विस्तार हुन्छ। त्यसले फेरि हामी चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ रोजगारीको अवसर सृजना गर्थ्यौँ र यसरी मुलुकलाई चाहिँ एउटा चाहिँ समृद्धको यात्रामा लाने हामीसँग यो अहिलेको अवस्था चाहिँ सुलभ अवस्था थियो। यद्यपि बजेट चाहिँ त्यो दिशामा आउन नसकेको भन्ने मेरो बुझाइ छ। तर मैले बिचमा अलिकति जोडे यसमा, यदि अवस्था हेऱ्यो भने जुन श्रम शक्ति के अरे जनशक्तिहरू वैदेशिक रोजगारमा गएका छन्, कतै न कतै यिनीहरूको त कृषिमा आकर्षण नभएर नै गएका हुन् यिनीहरू। अब यिनीहरू फर्केर आएपछि उनीहरू फेरि कृषिमा आउलान् भनेर कसरी भन्ने र उनीहरूलाई आकर्षण गर्न चाहिँ के बजेटमा के व्यवस्था गरिएको छ? जस्तो एउटा राम्रो पक्ष बजेटको के छ भनेदेखि खास गरिकन रिटर्निजहरूलाई नै टार्गेट गरेर 70,000 मान्छेलाई चाहिँ नै सिपमूलक तालिम प्रदान गर्ने भनेर बजेटमा भनिएको छ। बजेट पनि विनियोजन भएको छ त्यसमा। र यहाँले भन्नुभयो जस्तो कृषिमा आकर्षण धेरै घटेर गएको भन्दा पनि बाहिर गएको चाहिँ के हो भनेदेखि बढी कमाउन सकिन्छ भन्ने हिसाबले गएको उहाँहरू। र उहाँहरू त्यहाँ पुगिसकेपछि आफ्नो माटोको याद धेरै नै भएको छ उहाँहरूलाई। र मेरो चिन्जाना भएको साथीहरूको के छ भने सबैजनाको म कृषिको चाहिँ कमर्सियल फार्म खोल्छु, कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर मलाई धेरैजनाले प्रश्न गर्नुभएको छ। त्यो भएकोले रिटर्निजहरू हुनुहुन्छ उहाँहरूमध्ये अधिकांशले जहाँसम्म मलाई लाग्छ उहाँहरूले चाहिँ कृषिमै भविष्य छ र म फर्केर कृषिमै इन्गेज हुन्छु भन्ने खालको मान्छे आउँदैछ उहाँहरू। र यो मैले जुन यसलाई अवसरको त्यही एउटा हाम्रो अवसर चाहिँ थियो। देवेन्द्र सरका आउन चाहन्छु। जी लामो समय अब के अरे सरकारी पेसामा के अरे पनि हुनुहुन्थ्यो तपाईँ, सायद नारकसँग सम्बन्धित हुनुहुन्थ्यो धेरै लामो समयसम्म। मलाई बुझ्न मन लाग्यो सरकारले योजना त बनाउँछ तर कार्यान्वयनमा जहिले पनि समस्या देखिन्छ। आखिर जरो
यो कार्यान्वयनमा नआउनुको कारण चाहिँ के, जरुर चाहिँ कुन ठाउँबाट, समस्या चाहिँ कुन ठाउँबाट छ? मेन समस्या अहिले देखि भनेको यो संरचनागत कुराहरू पनि छ र सबभन्दा ठुलो त जनशक्ति हो। हामीसँग प्राविधिक जनशक्ति चाहिँ एकदम कम छ। जस्तो अहिले यो संघीयता लागू भएपछि हाम्रो खास गरेर कृषिका जनशक्ति हाम्रो स्थानीय निकायमा पुग्नै सकेका छैन होइन। सबभन्दा समस्या भनेको त्यो देखिन्छ। यो पहिला संघीयता लागू हुनुभन्दा अगाडि केही बरु जिल्ला लेभलमा प्राविधिक जनशक्ति थिए होइन, र यो संघीयता लागू भएपछि यो समस्या आएको छ धेरै। सबभन्दा यो जनशक्तिको कुरा हो र संस्थागत कुराहरू पनि पुगे, संस्थागत संरचनाहरू। खास गरी के भने अहिलेका जति कृषि विकासका कुराहरू छन् हामीले अब धेरैसो सहर केन्द्रित र केही पकेट क्षेत्रहरूमा मात्र सीमित छ। जस्तो हामीले कुरा गर्ने हो भने प्राविधिक सेवा दिने, बिउ बिजनका प्रमाणीकरण, सिफारिसका कुराहरू, मलका होइन आपूर्ति कुराहरू सबै चाहिँ खास गरेर यो कुराहरू ग्रामीण भेगमा, दुर्गम ग्रामीण भेगमा साना सीमान्त कृषक कहाँ पुग्न सकेन। यो हाम्रो कृषि विकासको मोडेल भनेको अझै केन्द्रीकृत छ। संघीयता लागू भए पनि केन्द्रमा बजेट राखेर केन्द्रबाट नै सञ्चालन गर्ने यो विकेन्द्रीकृत रूपमा हुन सकेन। अब हामी भन्छौँ कम्पारेटिभ एडभान्टेजको आधारमा अब कृषि विकास गर्ने। हाम्रा भ्यालु एग्रिकल्चर छ, हाम्रो लोकेसन अनुसारका हामीसँग क्लाइमेटिक एडभान्टेज छ, जोग्राफिकल डाइभर्सिटी छ, सबै कुरा भन्छौँ। तर त्यो अनुसारको स्थान विशेषको आवश्यकता र सम्भावना अनुसारको कृषि व्यवसाय छानेर अनुसारको कृषि विकास गर्ने त्यो खाले अझै पनि हामीले पुगेका छैनौँ। कारण के भने एउटा त संरचना पुगेन दुर्गम ग्रामीण भेगमा, र अर्को जनशक्ति पुगेन। र अहिले सरकारहरू जस्तो मा त्यो कुरा उहाँहरूको अथोरिटी र क्यापासिटी भएर पनि उहाँले त्यो युज गर्न सक्नु भएको छैन। त्यो एउटा त्यसको मुख्य कारण त अब सङ्घीय सरकारबाट पनि सहयोग, प्रादेशिक सरकारले पनि अब व्यवस्था गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ र हामीसँग अब किसानहरूलाई अब जस्तो अहिलेको हाम्रो निर्मल सरले भन्नु हाम्रा किसानहरू निर्वाहमुखी किसान खेती पद्धति गरिराख्नु भएको छ। त्यो कारण अब त्यसमा पनि रोजगारी के भने अहिलेको वर्षको 3-4 महिना मात्रै त्यसले रोजगार दिन्छ, 12 महिना त्यसले रोजगार दिन सक्दैन होइन, दिएको छैन। त्यसमा अब एउटा हामीसँग अब खास गरेर सिँचाइ 12 महिना सिँचाइ नहुने र हामीले उत्पादनमा प्रति हेक्टर उत्पादन बढाउने मात्रै भन्यौँ, र प्रति श्रमको होइन र प्रति पुँजी भन्छ रिटर्न टु लेबर, रिटर्न टु क्यापिटलको कुराहरू र होइन ओभरअल बाट जुन पाउनुपर्ने हो रिटर्न चाहिँ हिसाबले त्यो विश्लेषण गरेर त्यो किसिमको कृषिका नीति कार्यक्रमहरू लागू गर्न सकेका पनि छैनौँ। र अहिले कृषिलाई उद्यमशील नबनाइकन अब कृषिमा रूपान्तरण हुन गाह्रो हुन्छ। उद्यमशीलता त्यो गर्नलाई अब हामीले इन्टरसेक्टरल लिङ्केज चाहियो भन्नाले उद्योगसँग कृषिको लिङ्केज चाहियो, ब्याकवर्ड र फरवर्ड लिङ्केज हुनु पर्यो। त्यसको लागि अब कृषिमा उत्पादन बढाउनलाई पनि उद्योग धन्दाको विकास भयो भने डिमान्ड क्रिएट हुन्छ र बजार विकास हुन्छ। त्यसले चाहिँ समग्र अर्थतन्त्रलाई चलायमान बनाउँछ र हाम्रो सम्पूर्ण अर्थतन्त्रको आर्थिक विकास हुन्छ, गरिबी निवारण हुन्छ भन्ने हो होइन। त्यस कारण त्यो हामीले होलिस्टिक रूपमा हाम्रो विकासका मोडेलहरू पनि भएनन्। र अर्को कुरा चाहिँ हाम्रो अन्तर्मन्त्रालय कार्यान्वयन जुन समन्वय हुन सकेका छैन। जस्तो हामीले विगतमा दीर्घकालीन कृषि विकास छ, एग्रिकल्चर पर्सपेक्टिभ प्लान योजना, हामीले समस्या के देख्यौँ भने यो कृषि भनेको बहुआयामिक क्षेत्र हो होइन, यो कम्प्लेक्स छ। किनभने कृषि भनेको कृषि मन्त्रालयले मात्रै कृषि समस्या हल गर्न सक्दैन होइन, मल्टी सेक्टरल हो। त्यस कारण यो सिँचाइ चाहिँ अहिले इरिगेसन चाहिँ मिनिस्ट्री अफ इरिगेसन वाटर रिसोर्समा छ होइन, वाटर रिसोर्स मिनिस्ट्रीसँग। अब हामी भूमि चाहिँ भूमि मन्त्रालय र होइन सहकारी मन्त्रालय अन्तर्गत भयो, जुन सबै नहुने किसिमको समन्वय अन्तर्मन्त्रालय समन्वय। र हामीले जब कृषिलाई आधुनिकीकरण गर्ने, विशिष्टीकरण गर्ने भनेको छ, त्यो गर्नलाई पनि जुन प्राइमेरी प्रडक्टबाट प्रोसेस प्रडक्टमा जान्छ त्यो चाहिँ उद्योग र वाणिज्यसँग लिङ्क हुन्छ होइन। त्यहाँसँग समन्वयको कुराहरू छन्। र यो तिनै तरहको सरकारको बिचमा पनि
अब समन्वय र हुन्छ। हुनुपर्ने। म देवेन्द्रजीसँग एकैछिनमा आउँछु। हेमराजजी, अहिले सरकारले एक स्थानीय तह एक उत्पादनको नारा ल्याएको छ। अवधारणा त राम्रो हो, नारा त राम्रो हो। विगतमा तपाईँहरू पनि निजी क्षेत्रले पनि एक जिल्ला एक उत्पादनको नारा ल्याउनु भएको थियो, तर त्यो अझै पनि सार्थक हुन सकेन। सरकारको यो एक स्थानीय तह एक उत्पादनको अवधारणा साँच्चै नै कार्यान्वयन होला त? अहिले अब सङ्घीय संरचनामा गएकाले स्थानीय सरकार प्रदेश सरकार भएको अवस्थामा त्यो उहाँहरूको पनि उपस्थिति भए एक किसिमले त्यो पोजिटिभ एस्पेक्ट छ। पहिला चाहिँ तपाईँको यो निजी क्षेत्र हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घका जिल्ला उद्योग सङ्घहरू भएकाले संरचना पनि भएको छिटो छरितो भएकाले यो पिपिपी मोडलमा यो तपाईँको एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादन, हिमाली भयो, हाई भ्याल्यु एग्रिकल्चर प्रोडक्ट भयो, केयु विकी, अहिले पनि तपाईँको 1 नम्बर र 2 नम्बर प्रदेशमा यो आइफ्याड भनेको यो इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट, त्यसको एउटा समृद्धि भन्ने प्रोजेक्ट अघि डाक्टर साहब भने चाहिँ यो चेन सप्लाई मिलाउने कुराहरूमा त्यो पनि सञ्चालनमा छ। जस्तै उदाहरणको लागि त्यहाँ इटरीमा तपाईँको टोमेटो सस छ, उनीहरूको क्वालिटीको टोमेटो चाहिँ त्यो लालबन्दीमा फले पनि अलिकति त्यो चेन सप्लाई मिलाउन नसकेकाले या किसानको पहुँच नभएकाले भुटानबाट आउँथ्यो, थोरै क्वालिटीको डिफरेन्स कारण हो। त्यस्तो प्रोग्रामहरू तपाईँले भनेपछि एक गाउँ एक उत्पादनको मौलिक प्रोडक्टहरूलाई प्रमोट गर्न सकिन्छ। तर मलाई यसमा सरकारले कहीँ त बोलेको छ, निजी क्षेत्रलाई पनि इन्भल्भमेन्ट गराउनु पर्छ जस्तो लाग्छ मलाई। अहिले अब यो त्यसै पनि अब 3 खम्बे पोलिसीमा निजी क्षेत्रको रोल दिएकै छ हैन, त्यसमा स्पष्टसँग बोलेर निजी क्षेत्रलाई इन्भल्भ गराइयो भने यो इम्प्लिमेन्ट र रिजल्टेड हुन्छ जस्तो लाग्छ। त्यसैले अहिले अब यो कृषिमा ओभरअल कुराहरू अलिकति जनमानसदेखि लिएर सरकारदेखि लिएर सबै सेक्टरल निजी क्षेत्रको पनि सबैको आकर्षण भएको या कोरोनाको अनुकूलता, कोरोनाले अनुकूलता बनाइदिएको अवस्था छ हैन। यसमा सबै स्टेक होल्डर नै लाग्नुपर्छ, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, निजी क्षेत्र भयो, सङ्घीय सरकार भयो र हाम्रा पुराना संरचना चेन्ज गर्नु पर्यो। यो अहिले तपाईँको कृषि औजार केन्द्र भन्ने थियो, पहिला सफल काम गरिएको थियो यसले, यस्ता संरचनाहरूलाई पनि रिभाइभ गर्नु पर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने छ, त्यसमा बजेट पनि बढाइएको छ, त्यसमा हामीले सल्लाह पनि दिएको थियो निजी क्षेत्रबाट, त्यसलाई पनि रिस्ट्रक्चर गर्नु पर्यो, अहिले रिजल्ट ओरिएन्टेड बनाउनु पर्यो। अब कृषिसँग लाग्ने कृषि विज्ञदेखि लिएर कर्मचारीहरूलाई पनि दूरदराजमा गएर काम गर्नु भएकाले अलिकति आइसोलेटेड भएर काम गर्नु परेकाले त्यसलाई ती कर्मचारीहरूलाई प्राविधिकहरूलाई इन्सेन्टिभ दिने व्यवस्था गर्नु पर्यो, तिनीहरूलाई रिजल्टसँग जोड्नु पर्यो, त्यसै त रिजल्ट आउँदैन हैन। अब हाम्रो संरचनागत कमजोरी पनि छ, त्यसैले यसमा सिरियसनेस हुनुपर्छ र अलिकति फोकस गरेर लाग्यो भने कृषिको आधुनिकीकरण गर्ने या व्यवसायीकरण गर्ने कुरा अहिले एकदम राइट टाइम छ। अर्को कृषिसँग जोडिएको एउटा अर्को पनि म जोड्न चाहन्छु, वन भनेको 44% हाम्रो जुन सामुदायिक वन जुन अवधारणा आयो, अब वनको संरक्षण बढिया छ, वन जङ्गल बढिया छ, तर त्यसलाई पटक्कै व्यवसायीकरण भएन। वनले ओगटेका खाली जग्गाहरू पनि छन् हैन, ती कृषिलाई लिज आउट गर्न सकिन्छ। वनलाई व्यवसायीकरण गर्नलाई कृषि जस्तै रबरको त पूर्वमा हेर्नुभयो भने चुरे भावर र पूर्वमा रबरको राम्रो सम्भावना छ। रबर भनेको तपाईँको सेकेन्ड प्रोडक्ट के अरे फर्स्ट प्रोडक्टै हो, त्यो इन्टरनेसनल प्रोडक्ट हो। तपाईँको अक्सन तपाईँको गर्न सक्नुहुन्छ, अनलाइनमा बेच्न सक्नुहुन्छ। त्यत्रो युज भएको तपाईँको कमसेकम 50,000 भन्दा बढी प्रोडक्ट उत्पादन गर्ने रबर, त्यसको सम्भावना हुँदाहुँदै हाम्रो पञ्चायत कालमै तपाईँको झापामा बेरमनी ढकालको पारामा रबर सुरु भएको थियो। अहिलेसम्म त्यसलाई व्यवसायीकरण गर्न नसकेर गोरखकाली रबर सम्भवतः अलैँचीको पनि अवस्था त्यही छ के? अवस्था अलैँचीको त्यस्तै छ। चिया पनि तपाईँको 2 जिल्ला हुन्थ्यो, अहिले 18-19 जिल्लामा
पहाडको बायोडाइभर्सिटी मिल्ने पनि, इकोसिस्टम पनि मेन्टेन हुने र मौलिक रोजगार पनि पाउने घर आँगनमा हैन त्यस्ता छन्। अलैँची पनि त्यस्तै व्यापक 40 जिल्लाभन्दा बढी पुगेको अवस्था छ। त्यो हाम्रा मौलिक प्रोडक्ट हुन् हैन। त्यस्तोको लागि अब त्यही हो, अब हामीसँग भएका किसानहरू चाहिँ खुसी छैनन्। उनीहरूले आफ्नो उत्पादन बजारसम्म पुग्न नसकेको गुनासो गरिरहेका छन्। खास गरी अलैँची किसानकै कुरो गर्यो भने उनीहरूको गुनासो त्यस्तो छ। त्यस्तै रबर किसानको भन्यो भने गुनासो छ, हाम्रो उत्पादन बजारसम्म पुगिरहेको छैन, त्यसको लागि सरकारले गर्नुपर्ने सहयोग गरेको छैन भनेर गुनासो गर्दै आएका छन् उनीहरूले। त्यही हो, सरकारी संरचनाहरू भद्दा भए, त्यहाँको कृषि कार्यालयहरूले त्यसको कोअर्डिनेसन गर्न सकेका थिएन। म अघि आउँदै थिएँ, जस्तै अब चिया कफीकै कुरा गर्दा बोर्ड भनेर गठन गरिएको छ, त्यसको नन प्राविधिक मान्छे, त्यसको मान्छेलाई नेतृत्व दिएको छ, पोलिटिकल नियुक्ति गरिएको छ, त्यसमा बजेट छुट्याइएको छैन। उसले टोटल त्यो प्रोडक्टलाई प्रमोसन गर्ने हिसाबमा त्यो संरचना बनाइएको छैन। अब हामीसँग बाहिर भएका राजदूतावास यो नियुक्ति जुन छ त्यो पनि मतलब विभिन्न सेक्टरबाट नन एक्सपर्ट मान्छेहरूको नियुक्ति भएको छ। हाम्रा इन्टरनेसनल महत्त्व राख्ने प्रोडक्टहरूको त्यहाँ प्रमोट गर्ने काम भएको छ कि अरू देशका मान्छेहरूले, इभन इन्डियाकै एक्जाम्पल लिनु पर्दा टी बोर्डको त्यत्रो क्षमता छ। एम्बेसीहरूले आफ्नो प्रोडक्ट बेच्नको लागि एउटा डेस्कै अलग्गै खडा गरेर इन्भेस्टमेन्ट ल्याउनेदेखि लिएर त्यहाँ के अरे एक्सपोर्ट गर्ने चाँजो बाजो मिलाएको अवस्था छ। त्यसैले अब हामीले अब गणतन्त्र आएको छ, नयाँ संरचना बनाएको छ, सबै स्टेक होल्डरहरू सबै एउटा अभियानको रूपमा लागेर सरकारले पोजिटिभ मुभ गरेर नेतृत्व सरकारले लिनुपर्ने हैन। त्यसलाई के अरे व्यवस्थापन गर्नु र सिरियसनेस हुनु भने तपाईँले भने जस्तो एक उत्पादन एक गाउँ एक उत्पादनको अवधारणा, हामीसँग डाइभर्सिटी विभिन्न खालको क्लाइमेट भएकाले धेरै टाइपका क्यास क्रपहरू उत्पादन हुन सक्छन्, तिनीहरूलाई प्रमोट गरेर लान सक्ने अवस्था अहिले बनेको छ जस्तो मलाई लाग्छ। म निर्मलजी कहाँ आउन चाहन्छु। निर्मलजी, कृषिलाई हामी उद्योगसँग कसरी जोड्न सक्छौँ? किनकि नजोडेसम्म हामी निर्वाहमुखी या अझ भनौँ कि कृषि कहिले पनि अगाडि बढ्न सक्दैन यदि हामीले यसलाई चाहिँ औद्योगिकरणतर्फ लगेनौँ भने। तर यो औद्योगिकरणतर्फ लाने कसरी? एकदमै सान्दर्भिक प्रश्न हो यो। वास्तवमा यो विषयमा कस्तो भनेदेखि हाम्रो जुन मन्त्रालय हाम्रो स्ट्रक्चर जुन छ, त्यो स्ट्रक्चरले र त्यो हाम्रो कार्यक्षेत्रभित्र कहिले पनि उद्योगसँग काम गर्ने भन्ने खालको चाहिँ हाम्रो कृषि कार्यालयहरूको कार्यक्षेत्र बन्न सकेको थिएन। अब हामीले त्यही कारणले गर्दा पनि अलिकति हाम्रो कृषि उद्यमीहरू उद्योगहरूसँग मेनस्ट्रिम अफिसहरूको चाहिँ लिङ्क छैन अहिलेसम्म। अब यसमा चाहिँ हामीले यथाशीघ्र चाँडो चाहिँ त्यो लिङ्क स्थापना गर्नेतर्फ सोच्नुपर्छ। र अर्को के छ भनेदेखि हाम्रा कृषि उद्योगहरू मलाई लाग्छ 16-17 प्रकारका कृषि उद्योगहरू चाहिँ कृषि उपजमा आधारित उद्योगहरू सञ्चालित। र त्यसको मूल समस्या भनेको के त भन्दाखेरि कच्चा पदार्थ हामीले अहिले पनि बाहिरबाटै ल्याइरहेछौँ। जस्तो अघि हाम्रो चाहिँ हेमराज सरले उठाउनु भएको मैदाको कुरा, त्यस्तै गरेर कुरा हाम्रो चाहिँ तेल चाहिँ क्यानाडा अमेरिकाबाट आइरहेछ, भारतबाट आइरहेछ, चीनबाट आइरहेछ। अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ हामीले स्वदेशमा उत्पादन गर्न नसक्नु, जसले गर्दाखेरि ती उद्योगहरूले इम्पोर्ट गरेर ल्याउँदाखेरि उहाँहरूलाई फेरि त्यही देशको प्रडक्टसँग कम्पिट हुनुहुन्न। भनेपछि अहिलेको हाम्रो जुन उद्योगहरू अपरेसनमा छ त्यो अहिले कस्तो छ भनेदेखि हामी दिगोपना सस्टेनेबिलिटीतिर हामी गएका छैनौँ। र हाम्रो अलिकति यो बजेटको अर्को एउटा विकनेस मैले देखेको के हो भने हामीले कृषि उद्योगलाई चाहिने कच्चा पदार्थ उत्पादन गर्नको निमित्त विशिष्टीकृत कार्यक्रमहरू बनाउन सकेनौँ। जस्तो हाम्रो चाहिँ मकैकै मात्रै कुरा गर्दा पनि 16 अरबको मकै चाहिँ हाम्रो वार्षिक रूपमा दाने उद्योगहरूले चाहिँ इम्पोर्ट गरिराखेको अवस्था छ। तेल त्यस्तै छ, चामलको अवस्था त्यस्तै छ। अब हाम्रो आगामी दिनको फोकस भनेको चाहिँ हाम्रो इन्डस्ट्रियल क्रपहरू जुन चाहिँ जसले चाहिँ हाम्रो कृषि उद्योगहरू सञ्चालनमा सहयोग पुर्याउँछ त्यतातर्फ ध्यान जानु जरुरी छ। र मलाई लाग्छ यो एवेयरनेस चाहिँ अहिले पोलिसी लेभलमा र कार्यालयगत रूपमा पनि अहिले बढिरहेको चाहिँ देखिन्छ अहिले। हामी कार्यक्रमको लगभग अन्तिममा पनि आइसकेका छौँ। म देवेन्द्रजीका आउन चाहन्छु। देवेन्द्रजी, कृषि पेसा
अन्ततः कुनै पेशा मर्यादासँग जोडिन्छ, समाजमा एउटा उसले मर्यादा पायो भने मान्छे त्यो पेशाप्रति बढी आकर्षण हुनु स्वाभाविकै हो। कृषि पेशालाई चाहिँ थप मर्यादित पेशाको रूपमा बनाउनको लागि के गर्नुपर्ला जस्तो लाग्छ? अहिलेको मुख्य समस्या भनेको यही कृषि पेशालाई यहाँले भनिहाल्नु मर्यादित छैन र श्रमको पनि यो कृषिमा जुन गरिन्छ श्रमको सम्मान भएन। त्यसले गर्दाखेरि धेरै हामी विदेश प्लान हुने र यो हाम्रो कृषि श्रमिक मात्र होइन, अब जनशक्तिहरू होइन, साइन्टिस्टहरू देखियो होइन। अब त्यस कारण अब सम्मान, अब एउटा त कृषि कार्य गर्ने किसानलाई र कृषि उद्यमीलाई कसरी सम्मान गर्ने भन्ने एउटा कुरा छ भने, अर्को कृषि प्रविधि र कृषिको यो सम्पूर्ण श्रृङ्खलाको विकास गर्नलाई लाग्ने जुन सरकारवाला होइन जस्ता व्यक्तिहरू, उनीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने हो। अब त्यस चाहिँ एउटा त इन्सेन्टिभ प्याकेज, सम्मान भनेको अब क्यास इन्सेन्टिभको कुराहरू, अब जस्तो केही कुराहरू त बजेटमा पनि आएको छ, जस्तो लोनहरूमा क्रेडिट इजी, सुलभ र सहुलियतपूर्ण कृषि ऋण, कृषि बिमा गर्ने कृषि एकदम जोखिमपूर्ण छ। किनभने यो बायोलोजिकल कुरा हो, प्रोडक्सन होइन, जस्तो उद्योग भन्दा कृषि चाहिँ निकै जोखिमपूर्ण भएको हुनाले मौसममा भर पर्नुपर्ने र मौसम र मनसुन र मार्केटमा भर पर्ने जुन चाहिँ अनसर्टेनिटी छ होइन। अब त्यसको लागि केही अब यो इन्सुरेन्सका, एग्रिकल्चर इन्सुरेन्सका कुराहरू जुन चाहिँ हाम्रो कृषि मन्त्रालयको 5 सूत्रीय कार्यक्रम छ त्यो चाहिँ राम्रै छ, त्यसमा पनि फोकस हुनु पर्यो। र त्यसको साथै अर्को चाहिँ यो सामाजिक रूपमा र सांस्कृतिक रूपमा पनि सम्मान मिल्ने खाले हामीले त्यो खाले हुनु पर्यो। सम्मान, कृषिलाई एउटा सम्मानित पेसाको रूपमा, जस्तै कृषि उद्यम गर्नेलाई अलिकति राष्ट्रिय रूपमा विभिन्न फोरमहरूमा उहाँहरूलाई चाहिँ इन्करेज गर्ने, पार्टिसिपेसन गराउने, डिसिजन मेकिङमा भाग लिने। जस्तो कृषि कार्य गर्नलाई विशेष अब पहिचान, अब किसानको क्रेडिट कार्डको कुरा छ, अहिले आएको पनि छ होइन, आइडेन्टिटी कार्ड दिएर विशेष सम्मान गर्ने, त्यो कुराहरू पनि छन्। त्यस कारण अब एउटा चाहिँ इकोनोमिक प्याकेज छ जुन सम्मान गर्ने होइन, अब त्यो सेक्टरमा। अनि अर्को चाहिँ एउटा सामाजिक रूपले पनि अब सम्मान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यथेष्ट रूपमा ध्यान दिनुपर्छ। त्यो चाहिँ अहिले केही कुराहरू बजेटमा राम्रो आए पनि त्यो कार्यान्वयन पक्षको छ, किनभने कार्यान्वयन पक्षमा हामीले त्यो राम्रोसँग कार्यान्वयन गर्न सकिएन भने अब त्यो गाह्रो छ। र यसमा अहिले इमिडिएटली गर्नुपर्ने त अब हाम्रो यो सप्लाई चेन म्यानेजमेन्ट र सर्भिस डेलिभरी जुन छ नि, यो दुई एउटालाई फोकस गर्नुपर्ने हुन्छ। किनभने अहिले हामीले कृषि पेसा गर्ने धेरै कुहेर हामी नष्ट गरेको देखिन्छ। विशेष रूपमा नभने वस्तुको रूपमा हामीले हुन त भनेका छौँ थ्योरिटिक, तर प्र्याक्टिकल्ली चाहिँ कृषि उपजलाई अब गाड्ने, नष्ट गर्ने कुराहरू भएको छ। त्यो पनि सम्मानको रूपमा देखिन। यहाँसम्म कि सरकार, जननिर्वाचित होइन, अब प्रतिनिधिदेखि लिएर अब इभेन सरकारी निकायले पनि नष्ट गरेको अर्घाखाँचीमा, पोखरामा भन्ने सुनियो। सैद्धान्तिक रूपमा भए पनि कार्यान्वयन पक्ष कमजोर देखिन्छ। त्यो चाहिँ कृषिलाई सम्मानित रूपमा दिनु पर्यो। जस्तो अब हाम्रो प्रदेश नम्बर 5 ले यो विशेष अब यो एम्बुलेन्स, कृषि एम्बुलेन्स भनेर गरेका छ, जुन कृषि ढुवानी बजारको, त्यो पनि एउटा राम्रो कुरा हो, कृषि उपजलाई सम्मान गर्ने। र अर्को चाहिँ अब हामीसँग अहिले यो कृषिमा लगानी र इन्भेस्टमेन्ट गर्नलाई अब यो युवालाई आकर्षण गर्ने, युवा आकर्षित कार्यक्रमहरू ल्याउनु पर्यो। अब त्यो भनेको अहिले परम्परागत कृषि भन्दा पनि जस्तो कुराहरू होइन कि अब आधुनिक कृषि प्रविधिमा, जस्तो डिजिटल एग्रिकल्चर र मेकानाइजेसनको कुरा छ। मेकानाइजेसनमा पनि हाम्रो धेरै जसो भूभाग पहाडी भएको र साना सीमान्त किसान भएको हुनाले स्मल होइन, वुमेन युथ फ्रेन्डली मेकानाइजेसनमा जानु फोकस गर्नु पर्यो। जस्तो युथलाई आकर्षण गर्ने खाले स्मल अब त्यो मेकानाइजेसन, डिजिटल एग्रिकल्चरमा, यो मोडर्न टेक्नोलोजीहरूमा फोकस गर्नु पर्यो। किनभने अहिलेको आधुनिकीकरण गर्नलाई मोडर्न टेक्नोलोजीको युज बिना युवा जेनेरेसनहरू कृषिमा आकर्षण हुने र सम्मानित पेसाको रूपमा नलिने देखिन्छ होइन। हामीसँग समय थोरै भएकोले अलिक छोटोमा हस् हुन्छ। त्यस कारण अब जस्तो अहिलेको केही सहरी एरियामा अब प्रोटेक्टेड हर्टिकल्चर, जस्तो यो ग्रिन हाउस एग्रिकल्चर, त्यो खालेमा प्रायोरिटी र प्रमोसन गर्न सक्यो भने पनि यो युवालाई कृषितर्फ आकर्षण गर्न सकिन्छ। र त्यसमा सहुलियत होइन, सिड मनी होइन, बिउ पुँजी दिने, त्यो व्यवस्था गर्न सक्यो भने होला भन्ने लाग्छ मलाई।
म हेमराजजी आउन चाहन्छु। हेमराजजी, एउटा समय थियो आजभन्दा केही वर्ष अघिसम्म कि एक दशकभन्दा अलिकति पछाडि हामी गयो भने नेपालले चामल या कृषि उत्पादनहरू निर्यात गर्ने गरेको थियो। तर आज अवस्था यो छ कि नेपालले लगभग 10 लाख टन चामल मात्रै वर्षेनी आयात गरिरहेको छ। यो पहिल्यैकै अवस्था पुनः प्राप्त गर्नको लागि सरकारले के गर्नुपर्छ र निजी क्षेत्रले के गर्नुपर्छ? त्यसमा त्यही हो, अघि पनि एउटा कुरा आएको थियो, कृषिलाई हाम्रा कृषि बेसको उद्योगसँग पनि जोड्नुपर्छ। तपाईँको चामल बाहिरबाट इम्पोर्ट गरेको देखिन्छ, तपाईँको धान चाहिँ यहाँबाट बाहिर लगेको देखिन्छ। त्यसलाई प्रशोधन गरेर कम्प्लिट प्रोडक्ट बनाएर लानु पर्यो। त्यसको लागि चेन सप्लाई सिस्टमहरू मिलाउनु पर्छ। अहिले पोजिटिभ के छ भने स्थानीय सरकार भएकाले सबै स्थानीय सरकारमा कृषि डेस्क पनि छ। त्यो कृषि डेस्कले चाहिँ चेन सप्लाई मिलाएर अनुदान दिएर के गरेर हुन्छ, फाइनान्ससँग र के अरे ट्रान्सपोर्टेसनसँग र फ्याक्ट्रीसँग जोड्नु पर्ने हुन्छ कृषिलाई। अनि त्यसको लागि अब तपाईँले प्राविधिक ज्ञानहरू, अहिले पनि हामीले चियाकै कुरा गरौँ भने पनि टेक्निसियनहरू 50 वर्ष हुँदा पनि इन्डियाबाट आइरहेछ। त्यहाँको रिसर्च सेन्टरहरू, नयाँ क्लोनहरू उत्पादन गर्नको लागि इन्डियामै पुग्नु परेको अवस्था छ। मल खादको रिक्वायरमेन्ट पुग्दाखेरि हाम्रो कार्य निकायबाट स्मूथ सप्लाई नहुँदा उनीहरूकै भर पर्नु परेको छ, ब्ल्याकमै भए पनि। अनि तपाईँको मार्केट पनि उनीहरूसँगै भर पर्नु परेको छ। त्यसैले हामीले कम्प्लिट स्ट्रक्चरहरू बनाएर, इन्फ्रास्ट्रक्चर बनाएर जानु पर्यो। त्यहाँ अब त प्रदेश सरकार भएकाले एटलिस्ट एउटा प्रदेशमा एउटा कृषि प्रबन्धन केन्द्र, एक्सपोर्ट हब खोल्नु पर्यो। त्यसमा अक्सन हुनु पर्यो, ल्याब हुनु पर्यो, प्राविधिक हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, एक्सपोर्टको लागि, प्याकिङको लागि इन्फर्मेसन फ्लो गर्ने हुनु पर्यो, फाइनेन्सियल एक्सेस हुनु पर्यो। त्यसमा कृषकहरूलाई जोड्न सक्नु पर्यो। जोडेर मेन त तपाईँले कृषिलाई व्यवसायीकरण गर्न या कृषिमा नयाँ जेनेरेसनहरूको युथहरूलाई आकर्षण दिन त उसको आयमा वृद्धि गर्नु पर्यो। आयमा वृद्धि गर्नको लागि तपाईँले सरकारले एटलिस्ट भण्डारहरू, खाद्य भण्डार बनाएर त्यसको ठुल्ठुला प्रोडक्टहरूको मिनिमम कस्ट प्रोडक्सनलाई चाहिँ सेक्टर खालको रेट तोक्ने परिपाटी हुनु पर्यो। अब हाम्रो स्थानीय सरकार भएको नाताले त्यो सरकारको एक्सेस गाउँ गाउँमा पुगेको अवस्था छ। पहिला त्यो सम्भव थिएन होला, पोलिसी बनाएर पनि, बजेट बनाएर पनि। अहिले त्यो सजिलो हुन गएको छ। त्यसैले त्यसमा पनि हामीसँग निजी क्षेत्रहरू, जिल्ला नगरमा सबै सङ्गठनहरू छन्, वस्तुगत सङ्गठनहरू छन्। त्यहाँ हाम्रो मेकानिजम छ, कर्मचारी तन्त्र छ, नो हाउ छ। त्यसलाई पनि जोड्न सक्नु पर्यो। सहकारीहरूलाई पनि सक्नु पर्यो। त्यो ब्याङ्कको जस्तै अहिले सब्सिडिज लोन दिने भनिया छ, तर ब्याङ्कमा जानुभयो भने तपाईँको ठुल्ठुला मान्छेहरूलाई लोन दिने अनि साना किसानको एक्सेसिभ डकुमेन्टेसन नपुग्ने हुन्छ। तर ठुला पनि चाहिन्छन्। अनि अर्को कुरा, तपाईँको बिग हाउसहरू, तपाईँको ठुल्ठुला पुँजीहरूलाई आकर्षण गर्न कृषिमा जरुरी छ। त्यसको लागि तपाईँको चक्लाबन्दीलाई व्यवस्थापन गर्नु अहिले धेरै साना साना टुक्रामा हाम्रो अंशबन्द गर्दा गर्दै भएको छ हैन। चक्लाबन्दी गर्न सक्नु पर्यो। इभन इन्डियामा त मैले बङ्गलादेशमा हेर्दा प्राउन खेती 10 बिघाका एउटा गरा हुन्छन्। पन्जाबमा तपाईँको 10 बिघाको एउटा गहुँ खेती हुन्छ। त्यसलाई एउटा सहकारीको रूपमा या समूहको रूपमा विकास गर्नु पर्यो। सरकारसँग भएका खाली जग्गाहरू यसपालिको बजेटले त बोलिया छ बोल्न त, त्यसलाई लिज आउट गर्नु पर्यो। अनि वनसँग पनि भएका कुराहरूलाई। त्यसैले मेन कुरा त तपाईँको इन्कम बढ्नु पर्यो। त्यसको लागि त्यहाँ इन्भेस्टमेन्ट बढाउनु पर्यो। इन्भेस्टमेन्ट बढाएपछि तपाईँको आधुनिकीकरण पनि हुन्छ, आधुनिकीकरण पनि हुन्छ, तपाईँको टेक्नोलोजी पनि आउँछ, प्राविधिक पनि आउँछन्, विभिन्न के अरे अरू नयाँ बिउ बिजनहरूको पनि एभाइलेबिलिटी हुन थाल्छ। त्यसैले हामीले मेन त इन्भेस्टमेन्ट बढाउने, आफ्नो सरकारको पनि इन्भेस्टमेन्ट बढाउनु पर्यो, निजी क्षेत्रलाई पनि आकर्षण गर्ने खालको इन्भेस्टमेन्ट बढाउनु पर्यो। इन्भेस्टमेन्ट बढेपछि तपाईँको कोल्ड स्टोरहरू ठाउँ ठाउँमा बन्ने भए त्यहाँ हुने भयो। अहिले पनि तपाईँको तरकारीहरू के अरे तपाईँको फलफुलहरू युरोप खाडीमा गइरहेको छ हैन, तर कति यहाँ ल्याएर सडिरहेको छ। यहाँ ल्याएपछि एटलिस्ट राख्ने ठाउँ हुनु पर्यो। त्यसका कृषिका स्ट्रक्चर बनाउँदै कृषिलाई तपाईँको उद्योगसँग जोड्दै इन्भेस्टमेन्ट बढाउनुपर्छ जस्तो लाग्छ। त्यसमा निजी क्षेत्रको पनि एउटा पिपिपी मोडलमा सहयोग लिनुपर्छ जस्तो लाग्छ। त्यसो भयो भने कृषिको
प्रतिफल आउन सक्छ। अहिले 31% छ क्यार यसलाई कृषि र वनलाई जोडेर गरौँ भने 50%सम्म जिडिपीमा यसले कन्ट्रिब्युसन गर्न सक्छ आउने 5 वर्षभित्रमा भन्ने मलाई लाग्छ। अन्तिममा म निर्मलजी आउन चाहन्छु। निर्मलजी, बजेट प्रस्तुत भइसकेको छ। कृषिको क्षेत्रमा भन्नुभयो 41 अर्ब भन्दा पनि 39 अर्ब भनेर भन्नुभयो। हजुर, यसपालिको बजेटमा अपेक्षा गरिएका कुराहरू यो कार्यान्वयनमा चाहिँ कतिको चुनौतीपूर्ण छ? मलाई के लाग्छ भने अहिले कार्यान्वयनको सबैभन्दा ठुलो चुनौती भनेको प्राविधिकहरूको उपलब्धता हो। पहिला एउटा सङ्घीय सरकारसँग भएको स्टाफहरू अहिले 3 सरकारमा छरिएका छन् र त्यो एकदमै ठाउँ विशेषमा कोही छँदै छैन, कहीँ अलिक बढी भएको छ। जस्तो बागमती प्रदेशमा कृषिका प्राविधिकहरूको सङ्ख्या तुलनात्मक हिसाबमा बढी छ र अरू प्रदेशहरूमा एकदमै काम गर्ने मान्छे ग्राउन्डमा छँदै छैन। र जहाँ सरकारको कुरो छ, सङ्घीय सरकारको स्ट्रक्चर जिल्लागत रूपमा गाउँगत रूपमा छैन र त्यो भएकोले गर्दा मैले बजेटको कतिपय राम्रो पक्षहरू छन्, कतिपय कमी कमजोरी छन् र हामीसँग भएको राम्रो पक्ष कार्यान्वयन गर्नलाई पनि आगामी दिनमा चाहिँ नि 2टा कुराहरू। एउटा, हामीले जुन त्यो दरबन्दीहरू खाली छन् ती दरबन्दीमा कति सक्दो चाँडो मान्छे नियुक्ति गर्न सक्छौँ, एउटा प्रश्न। र अर्को भनेको चाहिँ नि सङ्घको आफ्नै कार्यान्वयन गर्ने संरचना नभएकोले गर्दाखेरि सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचमा कस्तो समन्वय हुन्छ, त्यो समन्वयलाई हामीले कसरी चाहिँ नि चुस्त र दुरुस्त पार्न सक्छौँ, यी 2टा कुराहरू हामीले गर्न सक्यौँ भनेदेखि बजेटका राम्रो पक्षहरू कार्यान्वयन होलान्। होइन भनेदेखि यो बजेट हामीले यहाँहरूले भने जस्तै परम्परागत रूपमा नै बजेट आउने र कार्यक्रम सञ्चालन हुने, प्रतिफल नआउने स्थिति रहन सक्छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो कृषि अर्थशास्त्री डाक्टर देवेन्द्र गौचन, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं उद्योगी हेमराज ढकाल र हामीसँग हुनुहुन्थ्यो निर्मल गदाल, उहाँ कृषि ज्ञान केन्द्रका प्रमुख हुनुहुन्छ। निश्चय नै नेपालको अर्थतन्त्रलाई कृषिको विकासले नै, कृषि क्षेत्रमा हुने विकासले नै एउटा नयाँ आयाम दिन सक्छ, तर यसका लागि चाहिन्छ सरकारको प्रतिबद्धता। हस्त कार्यक्रम इकोनोमी 360 आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।